change the paragraph. अब अर्को हरफमा लेख्नुस्. In order to show the God's salvation plan, he decided to take at least 4,000 years before his appearance to this world. परमेश्वरको यो उद्धारको योजना पूरा गर्न, परमेश्वरको यो उद्धारको योजना पूरा गर्न उहाँले 4000 वर्षको समय निर्धारण गर्नुभयो. उहाँले 4000 वर्षको समय निर्धारण गर्नुभयो. Through 4,000 years of human history, he started to teach people on his crucifixion stories. 4000 वर्षसम्म उहाँले मानिसहरूलाई 4000 वर्षसम्म उहाँले मानिसहरूलाई क्रुसको मृत्युको बारेमा सिकाउनु भयो. क्रुसको मृत्युको बारेमा सिकाउनु भयो. At an early stage, it was like an infancy stage. Then it developed gradually. Okay, during this 4,000 years time. 4000 वर्षको सुरुको समयमा 4000 वर्षको सुरुको समयमा नाबालक अवस्था जस्तो थियो भने 4000 वर्षको सुरुको अवस्थामा सुरुको समयमा नाबालक अवस्था जस्तो थियो भने बिस्तारै बिस्तारै बढ्दै बढ्दै गयो. Our God is very thoughtful God. He understands human ability. So he did not give us full information at one time. He always take step by step. हाम्रो परमेश्वर विचारशील परमेश्वर हुनुहुन्छ. हाम्रो परमेश्वर विचारशील परमेश्वर हुनुहुन्छ. त्यसकारण उहाँले हामीलाई एकैपटक सबै रहस्यहरू खोलिदिनु भएन. सबै रहस्यहरू खोलिदिनु भएन, तर बिस्तारै बिस्तारै अलिअलि गर्दै प्रकट गर्नुभयो. तर बिस्तारै बिस्तारै अलिअलि गरेर प्रकट गरिदिनु भयो. बिस्तारै बिस्तारै अलिअलि गरेर प्रकट गरिदिनु भयो. Now, everybody please have one open page to draw this line. एउटा खाली पन्नामा फेरि यो लाइन कोर्नुस् तपाईले. अलि ठुलै चाहिन्छ होला पन्ना. Yeah. Maybe using both page like that. दुईटै पेजमा पुग्ने गरेर धर्सो तान्नुस्. ल फेरि यो 4000 BC लेखेर यहाँ आदम लेख्नुस्. We've been doing this for 1,000 times. यो यस्तो लेखिरे हजारौं जोडी भइसक्यो होला अहिलेसम्ममा त. We children of God should do this
1,000 times, more than 1,000 times before we meet Jesus. येशू ख्रीष्टलाई भेट्नुभन्दा अगाडि हामी उहाँको सन्तान भएकोले हजारौं चोटि गर्नुपर्छ होला यो काम। I've been doing this for more than 1,000 times. मैले त झन् यो 1000 चोटि भन्दा बढ्ता नै गरिसकेँ। Okay, now here. Then leave this page open like that and then flip over to the next page. अब त्यो आदम मात्र लेखेर तपाईं त्यहाँ पन्ना पल्टाउनुस्। Put down here, put number 1. अब 1 नम्बर लेख्नुस् अनि You write down the lamb of skirts, skin skirt. That you know, lamb of skin skirt. Like that. And here, Genesis. This would write below the picture or next page? Below this picture. यही फेरि त्यो चित्रमै आदमको मुनि नै लेख्नुस्। ल छालाको लुगाको थुमा। उत्पत्ति 3 अध्यायको 21 पद तपाईले लेखेपछि मेट्दिन्छु म। छालाको लुगाको थुमा। तपाईको कामीमा चाहिँ अलि तल लेख्दा राम्रो हुन्छ होला, उता धेरै अर्को थुमाहरू आउँछ त्यहाँ। Okay, now you go back to your writing. अब पन्ना पल्टाएर लेख्नुस्। Okay, you just open your Bible. Genesis chapter 3. अब उत्पत्ति 3 अध्यायबाट And before the fall of Adam, Adam and Eve were naked without clothing. आदमको पतन हुनुभन्दा अगाडि आदम र हव्वा दुवै नाङ्गै थिए। आदमको पतन हुनुभन्दा अगाडि आदम र हव्वा दुवै नाङ्गै थिए। Then after the fall, they enter into time stage, time world. पतन पछि उनीहरू समयको परिधिमा बाँधिए। पतन पछि उनीहरू समयको परिधिमा बाँधिए। They realized they were naked. र उनीहरूले आफू नाङ्गै भएको महसुस गरे। So they put, verse 7, they put fig leaves together, okay, to cover their shame. अनि उनीहरूले अन्जीरको पातहरू गाँसेर आफ्नो निम्ति वस्त्र बनाए। नेभारो अर्थात अन्जीर। Give them a Bible reference. Genesis chapter 3 verse 7. उत्पत्ति 3 अध्यायको 7 पद। उत्पत्ति 3 अध्यायको 7 पद। And change the paragraph. उत्पत्ति 3 को 7 यो कुरा। अनि अर्को हरफमा लेख्नुस्। Then in Genesis 3:15, God had planned the grand plan of salvation. त्यसपछि उत्पत्ति 3 को 15 मा परमेश्वरले
उद्धारको महान योजना बनाउनु भयो। त्यसपछि उत्पत्ति 3:15 मा परमेश्वरले उद्धारको महान योजना बनाउनु भयो। The Son Jesus will come this world to shed the blood for human sin. मानिसहरूको पापको निम्ति पुत्र परमेश्वर आफ्नो रगत बगाउन यो संसारमा आउनुहुनेछ। To show God's plan, all human from that moment on, in God shows His plan in human activities. परमेश्वरले आफ्नो योजना मानिसहरूको क्रियाकलापमा नै देखाउनु भयो। So people can see God's plan in their daily life. मानिसहरूको क्रियाकलापमा देखाउनु भयो ताकि परमेश्वरको योजना मानिसहरूले देख्न सकुन्। But this period is spiritually infancy period, newly born infancy period. तर यो समय चाहिँ नाबालक अवस्थाको समय थियो। Jehovah God, Jesus, appeared to Adam and Eve. यहोवा परमेश्वर येशू आदम र हव्वाको सामुन्ने देखा पर्नु भयो। यहोवा परमेश्वर येशू आदम र हव्वाको सामुन्ने देखा पर्नु भयो। Asking them to kill an animal and dry up the skin, okay, and with the skin you make the skirt instead of the fig tree leaves. र उनीहरूलाई जनावर मारेर त्यसको छाला सुकाएर लुगा बनाउन लगाए। So they were wearing here skin skirt all the time. त्यसपछि उनीहरू सधैँ छालाको लुगा लगाउँथे। They didn't know that this is the only way they can cover their shame. उनीहरूलाई थाहा थिएन त्यसरी मात्र उनीहरूले आफ्नो लाज ढाक्न सक्छन्। The skin skirt implies the future death of Jesus Christ. छालाको लुगाले
भविष्यमा हुने छालाको लुगाले भविष्यमा हुने येशू ख्रीष्टको मृत्युको संकेत गर्दछ। भविष्यमा हुने येशू ख्रीष्टको मृत्युको संकेत गर्दछ। They do not know what the skin skirt is all about. उनीहरूलाई छालाको लुगा के को बारेमा हो थाहा थिएन। उनीहरूलाई छालाको लुगा के को बारेमा हो थाहा थिएन। The skin skirt, Jesus, will cover their shame, their sins. छालाको लुगा जो येशू ख्रीष्ट हुनुहुन्छ, छालाको लुगा जो येशू ख्रीष्ट हुनुहुन्छ, उहाँले नै उनीहरूको लाज र पापलाई ढाकिदिनु हुनेछ। उनीहरूको लाज र पापलाई ढाकिदिनु हुनेछ। छालाको लुगा जो येशू ख्रीष्ट हुनुहुन्छ, उहाँले नै उनीहरूको लाज र पापलाई ढाकिदिनु हुनेछ। You understand? बुझ्नु भएन? It helps your eyes opening. यसले तपाईको आँखा खोल्नमा सहायता गर्दैछ। Okay. Now, plan number 2. अब योजना नम्बर 2, You write your language. The lamb of Abel. हाबिलको थुमा। Abel, not Adam. No, he is asking below the Adam this would Yeah, below Adam. Same time. आदमकै मुनि हो अरे। Same period. एउटै समय। हाबिलको थुमा। Then you go back your note again. अब फेरि आफ्नो नोटमा लेख्न थाल्नुस्। अब All Adam's family were wearing this skin skirt. आदमको परिवारका सबैले नै छालाको लुगा लगाइरहेका थिए, छालाको लुगा लगाउँथे। आदमको परिवार सबैले नै छालाको लुगा लगाउँथे। Their 2 sons, Cain and Abel, as well. उनीहरूको 2 छोरा कैन र हाबिलले पनि उनीहरूको 2 छोरा कैन र हाबिलले पनि First son, Cain, was tiller of ground. पहिलो छोरा कैन किसान थिए। पहिलो छोरो जेठो छोरो कैन किसान थिए। Second son, Abel, was cattle feeder. दोस्रो
अर्थात् माइला छोरो हाबिल चाहिँ ठालो थिए। माइला छोरा अर्थात् दोस्रो छोरो, पहिलो लेख्नेले दोस्रो लेख्नुस्, जेठो लेख्नेले माइलो लेख्नुस्। माइलो छोरा हाबिल चाहिँ गोठालो थिए। Jehovah God, Jesus, asked Adam to have their two sons offering sacrifice to Jehovah God. एक दिन यहोवा परमेश्वर येशूले आदमलाई उनको दुवै छोराले यहोवा परमेश्वरलाई बलिदान चढाओस् भनेर भन्नुभयो। Abel offered firstlings of the cattle. हाबिलले आफ्नो बगालबाट पहिले जन्मेका पाठाहरूका बोसे भाग ल्याए भने लेखेको छ। पाठाहरूका बोसे भाग ल्याए। And then Cain brought an offering to the Lord of the first fruit of the ground in verse 3. र कैनले पनि आफ्नो भूमिको उब्जनीबाट केही ल्याए। 3 पद अनुसार पढ्या हो मैले। कैनले पनि भूमिको उब्जनीबाट केही ल्याए। But God accepted Abel's offerings. तर परमेश्वरले हाबिलको भेटी ग्रहण गर्नुभयो। And he did not accept Cain's offerings. हाबिलको भेटी ग्रहण गर्नुभयो भने कैनको भेटी ग्रहण गर्नु भएन। Hebrews chapter 11 verse 2 says, हिब्रू 11:2 ले भन्दछ, Abel's offering was a better offering. हाबिलको भेटी उत्तम थियो। Because it involves the blood. हाबिलको भेटी उत्तम थियो किनभने त्यसमा रगत बगाइएको थियो। Since that time on, all the way until the coming of Jesus, God had commanded his people blood-related offerings. त्यो समयदेखि परमेश्वरले मानिसहरूलाई
बगाएर बलिदान चढाउन भने, रगत बगाएर बलिदान चढाउन भने। Reason for this is very clear. He wants to show people that someday he will die on the cross. यसको कारण चाहिँ मानिसहरूलाई यो देखाउन हो कि एक दिन उहाँ क्रुसमा मर्नु हुनेछ, He will be the Lamb of God. उहाँ चाहिँ परमेश्वरको थुमा हुनुहुनेछ। John 1:29. यूहन्ना 1 अध्यायको 29 पद। Okay. Now continue writing. अझै लेख्नुस्। 1,000 years have passed from there. अब 1000 वर्ष बितेपछि, Now it's time of Noah. 1000 वर्ष बितेपछि नोहको समय आयो। यहाँ ल नोआ, यो चित्रमा जानुस्, 3000 BC लेखेर सानो बाकसमा नोआ लेख्नुस्। अनि 3 नम्बरमा The Lamb of Noah's Ark. We put down. नोआको जहाजको थुमा। Don't go far. Bottom here. नोआको जहाजको थुमा। And continue writing. त्यसपछि लेख्नुहोस्। You sit down and I will. Jesus was asking Noah to build the ark. येशूले नोआलाई जहाज बनाउन भन्नुभयो। And open bracket, Genesis 6:14. उत्पत्ति 6:14। Would you open that? ल एकचोटि पल्टाउँ। ल अब उहाँले भन्नुहुन्छ लेख्नुलाई त ठिक पर्नुस्। Would you read it together? Just to read together, then we will come back. ल अब सँगै पढौँ। उत्पत्ति 6:14। तैले गोपेर काठको एउटा जहाज बनाउनु, जहाजमा कोठा कोठा बनाउनु र त्यसलाई भित्र बाहिर अलकत्राले लिप्नु। Okay. Would you highlight that? Your Bible. यहाँ हाइलाइट गर्नुस्। You highlight the wood. You know that gopher wood? It's acacia wood. And you highlight the cover
underline and pitch. You have pitch there? Yeah. Tell them. यहाँ गोपेर काठको भन्नेमा हाइलाइट गर्नुस् त्यसपछि what is the second highlight? Covering with the pitch. अलकत्राले लिप्नु भन्नेमा Okay. भित्र बाहिर कभर Okay. यसलाई कभर भन्ने त छैन ल भित्र बाहिर लिप्नु भनेर मा अन्डरलाइन गर्नु Okay, now you come back. Would you draw this picture here? ल एउटा जहाज तपाईहरु पनि बनाउनुस् अब कापीमा The Ark of Covenant, the Ark of Noah's the Lamb. Okay, this not covenant. This Ark of Noah is the type of Jesus Christ. यो नोआको जहाज पनि नोआको जहाजले पनि नोआको जहाज पनि येशू ख्रीष्टकै प्रतीक हो नोआको जहाज पनि येशू ख्रीष्टकै प्रतीक हो अथवा चिन्ह हो The gopher wood, okay, itself is the type of Jesus Christ. गोपेर काठ पनि येशू ख्रीष्टकै प्रतीक हो गोपेर काठ पनि येशू ख्रीष्टकै प्रतीक हो Later, in Ark of Covenant and temple furnishings, all are made out of this wood here. त्यसपछि हामीले हेर्ने हो भनेदेखि करारको सन्दुक र Ark of Covenant and all the furnishings in the temple. र मन्दिरको सबै भित्री भागहरू गोपेर काठबाट नै बनाइएको हो करारको सन्दुक र मन्दिरको भित्री भागहरू दराजहरू केहरू हैन पनि गोपेर काठबाट नै बनाइएको हो Some theologians interpret this word representing humanity of Jesus Christ. कति ईश्वर शास्त्रीहरूले गोपेर काठले येशू ख्रीष्टको मानवतालाई देखाउँछ भनेर भन्दछन् गोपेर काठले येशू ख्रीष्टको मानवतालाई देखाउँदछ भनेर भन्छन् कति ईश्वर शास्त्रीहरूले गोपेर काठले येशू ख्रीष्टको मानवतालाई देखाउँदछ भनेर भन्छन् And would you draw this line here? This is the word line here. Okay. जहाजमा तल्ला तल्ला बनाउनुस् अब कत्तल्ला एक Now, this ark will be a perfect ark with the pitch. Pitch is kind of asphalt, you know. Pitch covered in and inside and outside. Then water can be prevented, right? यो काठलाई अलकत्राले
यो काठलाई अलकत्राले बाहिर भित्र लिप्यो भने पानी छिर्न सक्दैन। Without pitch, water will smear into the ark. अलकत्राले नलिपे पानी जहाज भित्र छिर्छ। अलकत्राले नलिपे पानी जहाज भित्र छिर्छ। The pitch is a symbol of the blood of Jesus Christ. यो अलकत्राले येशू ख्रीष्टको रगतको प्रतीक हो। अलकत्रा येशू ख्रीष्टको रगतको प्रतीक हो। ले काट्नुस्। अलकत्रा येशू ख्रीष्टको रगतको प्रतीक हो। You just have seen the verb cover. You cover with the pitch. Yeah, covering. It's a verb here, cover. यहाँ लिप्नु भन्ने यो जुन हो खास लिप्नु भन्दा पनि ढाक्नु भन्ने हुनुपर्ने हो अंग्रेजीमा चाहिँ हैन। अंग्रेजीमा कभर भन्ने छ। अलकत्राले कभर गर भनेको छ, ढाक भनेर भनेको छ हैन। त्यसको खास माने चाहिँ तर नेपाली बाइबलमा चाहिँ लिप भनेर भनेको छ, लिप्नु भनेर। Nipper in Hebrew term said kapar. Yeah. Let them write that down. Hebrew term लिप्नुलाई अलकत्राले लिप्नुलाई अनि लिप्नु भनेको चाहिँ अंग्रेजीमा कभर COVR कभर लेख्नुस्। अनि यो कभरलाई हिब्रूमा कफर KAPHAR kapar भनेर भन्छ भनेर लेख्नुस्। लिप्नु हैन, लिप्नु भनेको अंग्रेजीमा कभर खास ढाक्नु हुनुपर्ने हो हैन, तर लिप्नु लेखेको छ। ढाक्नुलाई हिब्रू भाषामा कफार भनेर भन्छ। KAPHAR अर्थात कफार। This kapar being used in the case the high priest wearing gown, okay, and covered with the blood of the animal to be protected, okay, when he enters the Holy of Holies. Got it? At that time, it used the same verb, kapar, with the blood of animals, okay, upon their priest garment. अनि यो कफार भन्ने शब्दले चाहिँ के देखाउँछ भने, कफार भन्ने शब्दले जब प्रधान पुजारी मन्दिरको पवित्र स्थान भित्र छिर्छ, जब प्रधान पुजारी मन्दिरको पवित्र स्थान भित्र छिर्छ, उसले लगाउने विशेष लुगा, सबै शरीर ढाक्ने लुगा, उसले लगाउने विशेष लुगा जसमा बलिदानको रगत लाग्दछ, यो लेखिसकेपछि अलिकति बुझ्नु पर्छ होला यो भन्नु खोजे के भन्ने, त्यो लेखेको नबुझ्न सक्छ। भन्नु खोजे चाहिँ के भन्देखि उदाहरण त्यो शब्दको व्याख्या गरे हो। त्यो कभर भनेको चाहिँ जब मन्दिरमा प्रधान पुजारी भित्र छिर्छ हैन बलिदान चढाउनको निम्ति, उसले चाहिँ विशेष प्रकारको लुगा लाउनु पर्छ, सबै ढाक्ने
त्यो ढाक्ने लुगा लाएर बलिदान चढाउन जाँदाखेरि त्यो बलिदानको रगतले चाहिँ के छ उसको लुगालाई लिप्छ, अर्थात् लिप्न त लिप्ने होइन, ढाक्छ होइन। त्यो ढाक्ने भन्ने शब्द जुन रगत छ नि, बलिदान दिएको रगतले ढाकेको छ, त्यही ढाक्ने भन्ने शब्द नै यो जहाजमा पनि चलाएको छ भनेर भने हो। बलिदानको रगतले चाहिँ पुजारीको लुगामा ढाक्छ भने जस्तै अब यो गोपेर काठलाई चाहिँ अलकत्राले ढाक्छ भनेर एउटै शब्द चलाएको छ भने उदाहरण दिएको यो तल लेखेको चाहिँ। So it's kapar pitch. Kapar with the pitch means kapar with the blood. The same meaning. Okay? त्यसकारण रगतले ढाक्नु भने त्यसकारण पुजारीको लुगामा रगतले ढाक्नु भने जस्तै, त्यसकारण पुजारीको लुगामा रगतले ढाक्नु भने जस्तै जहाजमा अलकत्राले लिप्नु हो। The water, it's a flood, water here. Water is the symbol of judgment. र पानी चाहिँ न्यायको प्रतीक हो। र पानी चाहिँ न्यायको प्रतीक हो। If you are inside of this ark, you will be free from judgment. यदि तपाईं जहाज भित्र हुनुहुन्छ भने, यदि तपाईं जहाज भित्र हुनुहुन्छ भने न्यायबाट बस्नुहुन्छ। But important part is this. But this ark should be covered with blood of Jesus Christ. तर मुख्य कुरा चाहिँ त्यो जहाज, मुख्य कुरा चाहिँ त्यो जहाज येशू ख्रीष्टको रगतले ढाकिएको हुनु पर्दछ। Today, ark is portrayed as church. मुख्य कुरा चाहिँ जहाज येशू ख्रीष्टको रगतले ढाकिएको हुनुपर्छ। आजको दिनमा, आजभोलि भनौँ, आजभोलि त्यो जहाज भनेको मण्डली हो। If the mandali, okay, church, is not covered by the blood of Jesus, the church is not guaranteed. यदि मण्डली पनि येशू ख्रीष्टको रगतले, यदि मण्डली पनि येशू ख्रीष्टको रगतले ढाकिएको छैन भने, यदि मण्डली पनि येशू ख्रीष्टको रगतले ढाकिएको छैन भने यसले बचाउँछ भन्ने पक्का छैन। यसले बचाउँछ भन्ने पक्का छैन। So we pastors every day proclaim the blood of Jesus all the time to have your churches covered with the blood of Jesus. त्यसकारण हामी पास्टर अगुवाहरूले
त्यसकारण हामी पास्टर अगुवाहरूले हाम्रो मण्डली येशू ख्रीष्टको रगतले ढाकिएको होस्। हाम्रो मण्डली येशू ख्रीष्टको रगतले ढाकिएको होस् भनी प्रार्थना गर्नुपर्छ। Otherwise, your church members will be under the judgment, water judgment. In other words, they will be drowned to death. नत्र भने तपाईको विश्वासीहरू पानीमा डुब्नेछ। नत्र भने तपाईको विश्वासीहरू पानीमा डुब्नेछ, अर्थात् न्यायको आसन अगाडि उभिनु पर्नेछ, अर्थात् न्यायमा पर्नेछ। पानीमा डुब्नेछ अर्थात् न्यायमा पर्नेछ। Would you review each other from here up to now here? ल यो 1000 वर्षको तपाईले चाहिँ दोहोर्याएर हेर्नुस्। 4000 BC देखि 3000 BC सम्मको कुरा तपाईले दोहोर्याएर हेर्नुस्। कापीमा तपाई लेख्दै गरेर राख्नु भएको नोट छ नि, नोटकै मुनि यो चित्र सँगै होइन कि अन्त 2 नम्बर यो हो, 3 नम्बर यो हो। उतापट्टि 1 नम्बरको माथि, 2 नम्बर बिचको, 3 नम्बर तलको। 1 नम्बरको यरुशलेम ब्राकेट भित्र मोरिया पहाड हो भने 2 नम्बर हेब्रोन, 3 नम्बर बेरशेबा। Now change your paragraph. Okay. अब अर्को हरफमा लेख्नुस्। Now 1000 years have passed again. Here. फेरि अर्को 1000 वर्ष बित्यो। It is the time of Abraham. र यो चाहिँ अब्राहमको समय हो। र 4 नम्बरमा When Abraham was in Hebron, जब अब्राहम हेब्रोनमा थियो, Jehovah God, Jesus, had a meeting with Abraham. यहोवा परमेश्वर येशूले अब्राहमलाई भेट्नु भयो। यहोवा परमेश्वर येशूले अब्राहमलाई भेट्नु भयो। Jesus told him that someday your descendant, not you, your descendant, okay? Someday your descendant will go to a foreign land, okay? And be enslaved by them for 400 years. And after 400 years, they will come back to this land. यहोवा परमेश्वरले अब्राहमलाई भन्नुभयो, त्यहाँसम्म लेख्नु भयो हैन, एक दिन तिम्रो सन्तान विदेशीहरूको देशमा, एक दिन तिम्रो सन्तान विदेशीहरूको देशमा 400 वर्षसम्म दास भएर बस्नेछ। 400 वर्षसम्म दास भएर बस्नेछ र फेरि फर्केर
र फेरि फर्केर यो ठाउँमा यो देशमा आउनेछ र फेरि फर्केर यो देशमा आउनेछ। At that time, it was open bracket, okay? I will give Bible references. Genesis chapter 15, verses 13. ब्राकेट भित्र लेख्नुस् Through 13 through 15. उत्पत्ति 15 अध्यायको 16, sorry. 13 through 16. उत्पत्ति 15 अध्यायको 13 देखि 16। You can read it. उत्पत्ति 15 अध्यायको 13 देखि 16। ल पल्टाउनुस्, हामी सँगै पढौं। Underline that. ल तपाईले अन्डरलाइन पनि गर्न सक्नुहुन्छ। उत्पत्ति 15 अध्यायको 13 देखि 16। तब परमप्रभुले अब्राहमलाई भन्नुभयो, यो निश्चय जानिराख कि तेरा सन्तानहरू कुनै एउटा देशमा प्रवासी भएर बस्नेछन्, जुन देश तिनीहरूको होइन, र त्यस देशका मानिसहरूका कमारा कमारी हुनेछन्, र 400 वर्षसम्म तिनीहरू थिचो मिचोमा पर्नेछन्। तर तिनीहरू जुन जातिका दास बन्नेछन्, तिनीहरूको पनि म इन्साफ गर्नेछु, र पछिबाट तिनीहरू धेरै धन सम्पत्ति लिएर निस्किआउनेछन्। त चाहिँ आफ्ना पितृहरू कहाँ शान्तिसित जानेछस्, तेरो बुढेसकालमा त गाडिनेछस्। चौथो पुस्तामा तेरो सन्तानहरू तिनीहरू फेरि यहाँ आउनेछन्, किनकि एमोरीहरूको अधर्म अहिलेसम्म पूरा भएको छैन। आमेन। Amen. Now, go back to your writing. अब लेख्नुहोस्। At this time, Abraham did not know any meaning of this. यो समयमा अब्राहमलाई यसको अर्थ थाहा थिएन। यो समयमा अब्राहमलाई यसको अर्थ थाहा थिएन। Abraham did not have even one child at the time. त्यो समयमा उसको एउटा पनि सन्तान जन्मेको थिएन। त्यो समयमा उसको एउटा पनि सन्तान जन्मेको थिएन। Even Ishmael was not born at the time. त्यो समयमा इस्माइल पनि जन्मेको थिएन। त्यो समयमा इस्माइल पनि जन्मेको थिएन। He did not have any descendants at the time. र त्यो समयमा उनको कोही सन्तान थिएन। So it was very strange message to him. त्यसकारण यो सन्देश अब्राहमको निम्ति अनौठो सन्देश थियो। त्यसकारण यो सन्देश अब्राहमको निम्ति अनौठो सन्देश थियो। But Jesus had his own plan in the lives of Abraham and his descendants. तर येशूले अब्राहम र उसको सन्तानको निम्ति छुट्टै योजना बनाउनु। येशूको योजना अति सरल थियो। Through Abraham and his descendants, called Israelites, okay, through their history,
God wants to show people the grand plan of salvation through their histories. अब्राहम र उसको सन्तान इस्राएलीहरूको जीवनबाट परमेश्वरले उद्धारको योजना देखाउन चाहनुहुन्थ्यो